नमस्कार, देश तथा विदेश में बस्नु भएको तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन गर्दछु। आज मैले यस भिडियोमा राइट शेयर भनेको के हो, त्यसैगरी राइट शेयरको मिति घोषणा भएको आईएमई जनरल इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नेछु। यस कम्पनी अहिले दोस्रो बजारमा किन्दा कतिको उपयुक्त हुनेछ त्यसको बारेमा पनि चर्चा गर्नेछु। यस कम्पनीको अवस्था कस्तो छ त्यसको बारेमा पनि चर्चा गर्नेछु। साथै यस कम्पनीको सेयर अहिले किन्नेले राइट सेयर पाउँछ कि पाउँदैनन् त्यसको बारेमा पनि चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलाइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलाइकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। आइएमई जनरल इन्सुरेन्स कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 अवस्थित रहेको छ। यस कम्पनीको शाखा कार्यालयहरू नेपालभरि 45 रहेका छन्। 2055 साल 10 महिना 12 गते नेपाल सरकारमा कम्पनी रजिस्टारको कार्यालयमा दर्ता भएको कम्पनीले 2057 साल 10 महिना 19 गतेबाट कारोबार सञ्चालन गर्दै आइरहेको छ र यस कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 1 अर्ब 62 करोड 6 लाख 20 हजार 400 रुपियाँ रहेको छ र यस कम्पनीको चुक्ता पुँजी हाल 1 अर्ब 15 करोड 75 लाख 86 हजार रुपियाँ रहेको छ र यस कम्पनीको राइट सेयरपछि चुक्ता पुँजी 1 अर्ब 62 करोड 6 लाख 20 हजार 400 रुपियाँ पुग्नेछ। राइट सेयरपछि यस कम्पनीको संस्थापक सेयर धनीको सेयर स्वामित्व 51% हुनेछ भने पब्लिकहरूको सेयर स्वामित्व 49% हुनेछ र यस कम्पनीको संस्थापक सेयर धनीमा सबैभन्दा धेरै सेयर स्वामित्व भएको चन्द्रप्रसाद ढकालको सेयर रहेको छ। उनको 8,97,262 किस्ता यस कम्पनीमा सेयर स्वामित्व देखिन्छ। त्यसैगरी यस कम्पनीमा सेयर स्वामित्व धेरै भएका हेमराज ढकालको 7,40,309 किस्ता सेयर स्वामित्व रहेको छ। त्यसैगरी नेपाल बङ्गलादेश बैङ्कको 7,01,063 किस्ता सेयर स्वामित्व रहेको देखिन्छ भने हाथवे इन्भेस्टमेन्ट कम्पनीको 3,68,981 किस्ता सेयर स्वामित्व रहेको छ। यसै गरी यस कम्पनीमा 52 संस्थापक सेयर धनीहरूको सेयर स्वामित्व रहेको छ। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा हेमराज ढकाल रहनुभएको छ भने सञ्चालकहरूमा अम्बिका प्रसाद पौडेल, राजेन्द्र सिंह भण्डारी, सीताराम थापा, कृष्णप्रसाद शर्मा रहनुभएको छ। यस कम्पनीको फागुन 18 गतेको अन्तिम कारोबार 656 रुपियाँमा भएको छ जसको 20,379 किस्ता कारोबार भएको देखिन्छ। यो कम्पनी 1 वर्षमा राम्रो घटेको छ र यस कम्पनीको 2078-79 सालको दोस्रो त्रैमासिक रिपोर्ट अनुसार प्रति सेयर आम्दानी अर्थात् इपिएस 14.98 रुपियाँ रहेको छ भने यस कम्पनीको पी रेसियो 43.79 रहेको छ र यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 118.77 रुपियाँ रहेको छ भने पिबिबी 5.52 रहेको छ र यस कम्पनीको पेड अफ क्यापिटल 1 अर्ब 65 करोड 6 लाख 20 हजार 416 रुपियाँ रहेको छ भने यस कम्पनीको फेस भ्यालु 100 रुपियाँ मात्र रहेको छ र यस कम्पनीको टोटल लिस्टेड सेयर 1 करोड 65 लाख 6,204 किस्ता रहेको छ भने जसमध्ये पब्लिक सेयरको सेयर स्वामित्व 79,41,040 किस्ता रहेको छ जसको सेयर स्वामित्व 49% हुने गर्छ। यस कम्पनीमा संस्थापक सेयर धनीको सेयर स्वामित्व 42,65,164 किस्ता रहेको छ जसको 51% सेयर स्वामित्व हुने गर्छ र यस कम्पनी 52 हप्तामा हाई हुँदा 1,465 रुपियाँ पुगेको थियो भने अहिले लो हुँदा 656 रुपियाँ रहेको छ। अब यस कम्पनीको डिभिडेन्ड हिस्टोरी हेरौँ। यस कम्पनीले 2077-78 सालमा 0.37% क्यास र 7% बोनस सेयर गरी 7.37% लाभांश घोषणा गरेको थियो। त्यसै गरी 2076-77 सालमा 0.37% क्यास र 7% बोनस सेयर गरी 7.37% लाभांश घोषणा गरेको थियो भने त्यसै गरी 2075-76 सालमा 0.31% क्यास र 6% बोनस सेयर गरी 6.31% लाभांश घोषणा गरेको थियो भने 2074-75 सालमा यस कम्पनीले 5% मात्र बोनस सेयर घोषणा गरेको थियो। अब तपाईँहरूले यस कम्पनीको बारेमा धेरै कुरा थाहा पाउनुभयो होला। अब भने म तपाईँहरूलाई राइट सेयर भनेको के हो त त्यसको बारेमा चर्चा गर्नेछु।
राइट सेयर अर्थात हक र सेयर भनेको के हो त? अब यसको बारेमा चर्चा गरौँ। विगतमा सर्वसाधारणहरूमा साधारण सेयर निष्कासन गरिसकेको कम्पनीले भविष्यमा पुनः साधारण सेयर निष्कासन गर्ने भएमा त्यसरी निष्कासन गरिने सेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान सेयरवालाहरूलाई प्राप्त हुन्छ। यसकारण पुनः निष्कासन गरिने सेयरमा विद्यमान सेयरवालाहरूको पहिलो हक हुने भएकोले त्यस्ता सेयरहरूलाई हक प्लस सेयर भनेर भनिन्छ। लगानीकर्ताले हक प्लस सेयर खरिद गर्न तोकिएको दरमा मूल्य तिर्नुपर्ने हुन्छ। जस्तै 1:1 अर्थात् 1 अनुपातमा 1 हक प्लस सेयर जारी गर्ने भनिएमा सो कम्पनीको 100 किता सेयर हुनेले कम्पनीबाट 1 किताको रु 100 रुपियाँ तिरेर थप 100 किता सेयर किन्न पाउँछ। त राइट सेयर जारी गर्दा अनुपात वा प्रतिशतमा जारी गरिएको हुन्छ। जस्तो 1:1 अनुपातलाई 100% हक प्लस सेयर निष्कासन भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी हक प्लस सेयर धनीले किन्नै पर्छ भन्ने बाध्यता हुँदैन। पुरै किन्न पनि सक्छ, आंशिक रूपमा किन्न पनि सक्छ र नकिन्न पनि सक्छ। कम्पनीले हक हस्तान्तरणको व्यवस्था गरेमा आफूले किन्न पाउने हक प्लस सेयर अरू कसैलाई हस्तान्तरण गर्न पनि सक्छ। र हक प्लस सेयर जारी गरिसकेपछि कम्पनीको सेयर मूल्य समायोजन भई मूल्य घट्छ। र हक प्लस सेयरको मूल्य समायोजन गर्ने सूत्र यस्तो रहेको छ। बुक क्लोज अघिको 1 सेयरको मूल्य प्लस 1 सेयरमा प्राप्त हुने हक प्लस सेयरको मूल्य डिवाइड 1 प्लस 1 सेयरमा प्राप्त हुने हक प्लस सेयरको अनुपात। जस्तै एउटा कुनै कम्पनीको बुक क्लोज अगाडिको सेयर मूल्य 1000 छ भने उक्त कम्पनीले 1:1 हक प्लस सेयर जारी गर्ने भएमा बुक क्लोज पछि सेयरको मूल्य रु 550 हुन्छ। र हक प्लस सेयर जारी गर्दा बुक क्लोज पछिको मूल्य रु 1000 प्लस रु 100 डिवाइड 1+1 बराबर रु 550 हुन्छ। र हक प्लस सेयर खरिद गर्ने वा नगर्ने निर्णय गर्न विद्यमान सेयरवालाहरूलाई स्वतन्त्रता हुन्छ। र विद्यमान सेयरवालाहरूले आफूले पहिले खरिद गरेको सेयरको अनुपातमा राइट सेयर प्राप्त गर्ने गर्छन्। तपाईँहरूले राइट सेयरको बारेमा पनि धेरै कुराहरू थाहा पाउनुभयो होला। अब भने म तपाईँहरूलाई आइएमई जनरल इन्सुरेन्स कम्पनीले राइट सेयर निष्कासन गर्ने मिति फिक्स गरेको छ। यसको बारेमा तपाईँहरूलाई विशेष गरी यस भिडियोमा अब चर्चा गर्छु। आइएमई जनरल इन्सुरेन्सले आइतबार फागुन 22 गतेदेखि हक प्लस सेयर निष्कासन गर्ने भएको हो। कम्पनीले 10:4 अनुपातमा अर्थात् 40% राइट सेयर जारी गर्नेछ। र यस कम्पनीले 45,30,344 किता राइट सेयर बिक्री गर्न लागेको हो। र कम्पनीले हाल कायम चुक्ता पुँजी 1,15,76,00,000 रुपियाँको 40% राइट सेयर बिक्री गर्न लागेको। यो हक प्रत बिक्रीपछि भने पुँजी 1,62,00,000 रुपियाँ पुग्नेछ। र उक्त हक प्रत सेयरको लागि यसले फागुन 1 गते बुक क्लोज गरिसकेको छ। तसर्थ त्यसअघिसम्म कायम लगानीकर्ताले राइट सेयरको लागि दावी गर्न पाउनेछन्। यो हक प्रत सेयरमा लगानीकर्ताले चैत 13 गतेसम्म आवेदन दिन सक्नेछन्। यदि तपाईँहरूले यस कम्पनीको सेयर फागुन 1 गते अगाडि किन्नुभएको थियो भने तपाईँहरूले अहिले 40% राइट सेयर भर्न सक्नुहुनेछ। यदि तपाईँले फागुन 1 गतेभन्दा अगाडि यस कम्पनीको सेयर किन्नुभएको छ भने तपाईँहरूले मानव 100 किता किन्नुभएको छ भने अहिले प्रति किता रु 100 दरले 40 किता सेयर तपाईँहरूले भर्न पाउनुहुनेछ। र यस कम्पनीको हक प्लस सेयरलाई इक्रा नेपालले इक्रा आइआरबिबी रेटिङ दिएको छ, जसले मध्यम कर्जा जोखिम रहेको जनाउँछ। यसमा बिक्री प्रबन्धकको काम भने ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। राइट सेयर सबैले भर्न पाउने भन्ने हुँदैन। यदि तपाईँसँग बुक क्लोज अगाडि यस कम्पनीको सेयर पहिल्यै छ भने तपाईँहरूले यस कम्पनीको सेयर भर्न पाउनुहुनेछ राइट सेयर। र तपाईँहरूले बुक क्लोज पछाडि बेच्नुभयो भने पनि तपाईँहरूले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ। तर बुक क्लोज अगाडि तपाईँहरूले बेच्नुभयो भने यस कम्पनीको राइट सेयर तपाईँहरूले पाउनुहुने छैन। तपाईँहरूको लागि मैले धेरै कुराहरू जानकारी दिइसकेको छु। र यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।